म डराउने वाला छैन तर म अहिले यति हाल्दा पनि म मेरो छोरी हिरोइन हुन्छ कि भन्ने धेरै ठुलो आशामा छु जस हेर्ला हिरोइन बनाएर जानु बनाएरै छोड्ने सोच बाछु हेरौँ अब कहाँसम्म सफल हुन्छ दर्शकबिन नमस्कार सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ म मधु आचार्य यहाँको माझमा फेरि पनि देखिएको छु र विशेष गरी म भन्दा पनि बढी चाहिँ आज मेरो फ्रेममा को हुनुहुन्छ भनेर तपाईँले थाहा पाइसक्नु भएको छ हर्के हवलदारको टिम हुनुहुन्छ र विशेष गरी सबै नभए पनि आधा आधी चाहिँ यहाँनिर हुनुहुन्छ विशेष त हर्के हवलदारै हुनुहुन्छ हामीसँग सँगसँगै टिकटकबाट उदाएका बहिनी पनि हुनुहुन्छ डाइरेक्टर साहब पनि हुनुहुन्छ लेखन पनि गरेर विनोदजी हुनुहुन्छ होइन कलाकार पनि हुनुहुन्छ उहाँ स्वयं हर्के हवलदारको चाहिँ स्पेसल कुराकानी हुनेछन् आज सबैभन्दा पहिला हामी स्वागत गरौँ चारैजनालाई स्वागत छ नमस्कार किन छोरीलाई चाहिँ कलाकार बन्नुपर्छ भनेर तपाईँले कला क्षेत्रमा भर्ती गरिदिनु हो धेरैले त चाहिँ कि आइएल्स पास गरेर अस्ट्रेलिया पठाउने होइन कि चाहिँ डक्टर इन्जिनियर बनाउने यावत कुराहरू हुन्छन् तपाईँले छोरीलाई हिरोइन बनाउनुको लागि यहाँ ल्याउनु भएको छ खास के सोचेर सपनामा देख्नु भएको थियो हजुर सपना भन्दा त्यस्तो ठुलो धेरै सपना त थिएन र पनि म सानैदेखि चाहिँ हर्कै हलारको सिरियल धेरै नै हेर्थेँ होइन अब के भन्नु भन्दा म त्यति बेला नजिकै थिएँ भने म नि कुनै क्यारेक्टरमा खेल्थेँ होला जस्तो पनि मलाई लाग्थ्यो किन हो तर अब टाढा थियो त्यो समय सबै जुरेन अब आज आएर मेरो छोरीलाई यहाँ यसो भित्र पसाउनु पाउँदा म धेरै खुसी छु भोलि के हुन्छ भन्ने कुरो मलाई थाहा छैन तर म त्यसैभित्रैभित्रै खुसी छु र भोलि राम्रै गर्लान् भन्ने आशा पनि बनाउने मेरो एकदम सोच नै छ हजुर सपना पुरा हुन्छ हुँदैन त्यो भोलिको कुरा हो होइन तर म अहिले यति हाल्दा पनि म मेरो छोरी हिरोइन हुन्छ कि भन्ने धेरै लामो हुनसक्छ रमाइलो कुराकानी सुरु भयो हुन्छ एकछिन अलिकति धैर्य गरौँ हामी रमाइलो कुराकानी गरौँ मम्मी आमा छोरीको कन्भर्सेसन पनि सुन्छौँ त्यसमा बिचमा मैले हर्कै हल्दा राखेको छु हजुर डराउनु पर्दैन होइन ठिक छ म डराउनेवाला छैन अब मलाई पो डर लागिरहेको छ होइन मैले एउटा कुरा बुझिनँ क्या तपाईँ सानैदेखि भन्नुहुन्छ होइन अब छोरी नै यत्री भइन् अनि हर्के हल्दा आएको 13 वर्ष भयो होइन म त 80 वर्ष बुढो हो क्या सिरियल टिभी हेर्न थाल्दादेखि चाहिँ हर्के हल्ला देखियो त्यही त ठिकै छ दाइ पनि त्यति खासै बुढो हुनु भएको छैन भर्खर 60 मात्र पुग्दै हुनुहुन्छ के भन्नुहुन्थ्यो छोरीले चाहिँ सुरुमा चाहिँ के भन्नुहुन्थ्यो तपाईँले जब हिरोइन बन्नुपर्छ अथवा कसरी प्रस्ताव गर्नुभयो छोरीलाई यो क्षेत्रमा जाउँ भनेर चाहिँ तपाईँले खासमा चाहिँ यो क्षेत्रमा जाऊ भन्नलाई पनि कसरी पसाउने भन्ने त म कन्फ्युज नै थिएँ कोसँग चिन्ने कसरी पठाउने भन्ने नै थिएँ पछि मेरो बाबु चाहिँ मोडलिङमा जाने भयो अनि मोडलिङमा गएपछि उसले अब अलिअलि मान्छेहरू चिन्यो उहाँ बाबुलाई पनि चिनेको रहेछ विनोद भाइलाई पनि त्यहीँबाट अलिअलि चिनेको रहेछ उसले अनि बाबु गइहेर अब उसलाई अलिक दिन इन्ट्रेस्ट भयो अलिक पछि के भयो फेरि थाहा छैन उसलाई यसै मनमा आयो त्यहाँबाट बुहिनीकोमा चाहिँ बुहिनीलाई चाहिँ अब बाबुले मम्मी मैले एक दुईजना मान्छे चिनेको छु यता हालिदिउँ त भनेर कुरा गरौँ फर्स्टमा सरी ल भन्ने एउटा सिरियल उहाँहरू सबैजना नै हुनुहुन्थ्यो त्यहाँ चाहिँ मेरो छोरी गई बुहिनीलाई पठाउँ भन्ने बाबुलेकै बास उसबाट है त्यहाँनिर गई गएपछि चाहिँ अनि ल जाऊ न त खेल मेरो पनि इच्छा छ कुनै अब म नसके नि मेरो छोराछोरी कुनै त एकजना खेलुन् भन्ने इच्छा थियो त्यहाँ नानी गई त्यहाँबाट उहाँहरूसँग चिन्जान भयो चिन्जान भएपछि चाहिँ अब नानी यहाँ आउन सफल भनेर चाहिँ अहिलेसम्म तपाईँको इन्ट्रेस्ट चाहिँ छोरीलाई हिरोइन बनाउने छ हजुर अनि छोरीको बाबाको इन्ट्रेस्ट चाहिँ के हो भन्ने बाबाको पनि बाबा पनि खुसी हुनुहुन्छ उहाँ पनि उहाँ अहिले यहाँ घरमा हुनुहुन्न बाहिर हुनुहुन्छ यस्तो हुँदै गर्दैछन् भन्दा खुसी हुँदा हाम्रो सबै फ्यामिली सबै खुसी नै छौँ भनेपछि छोरीलाई चाहिँ कस्तो लाग्यो मम्मीले हिरोइन बनाउन चाहन्छु भन्दाखेरि तपाईँको इच्छा चाहिँ कतातिर थियो खास मेरो इच्छा पनि अलिअलि अब टिकटक आयो टिकटक आएपछि बनाउन थालेपछि चाहिँ मलाई पनि इन्ट्रेस्ट लाग्नु थाल्यो त्यहाँदेखि चाहिँ अनि त्यहाँदेखि नै अब इन्ट्रेस्ट लाग्यो लागेपछि भेट भयो भेट भएपछि खेलियो कुन नेपाली नायिकाको फ्यान हो तपाईँ म सुस्तीमा खड्काको त्यस्तो पनि देखिनुहुन्छ के गरी हजुर यो सम्पूर्ण मिडियाबाट भन्छ के गरी हजुरको छोरीको प्रगति देखेर आरिस गरेर भोलि कुनै अहि उहाँले भने जस्तो हाम्रो यो देशमा नेतादेखि तल लेभलका मान्छेहरूसँगको खिचातानी गर्ने कुरातानी छ भोलि यो सिरियल खेलाउनु नखेलाउनुहोस् भनेर एक किसिमको धम्की एक किसिमको फकाइ भयो भने हजुरले के गर्नुहुन्छ यसबाट छुटाउनुहुन्छ कि कस्तो किसिमको त्यसबाट छुटाउँछु भन्ने मेरो कुरो हुँदैन किनभने हजुरहरूको मार्फतबाट नानी यहाँ आइरहेछ भने म त्यसबाट छुटाउने त म छँदै छैन अब हजुरहरूसँग सल्लाह गरेर हजुरहरूले के गर्ने त ल यस्तो यस्तो भएछ भन्दा दिदी अब हामी चोइस गर्छौँ हामी पठाउँछौँ नि त हामी विचार गर्छौँ भन्दा उहाँहरूले भन्नुभयो र उहाँहरूले पठाउनु भयो भने ओके नत्र भयो मेरो चाहिँ अब हर्कै हल्लामा मैले नानीलाई चाहिँ टिमसँग सल्लाह गरेर पठाउँ भन्नुभयो भने त्यो आफ्नै ठाउँमा छ उहाँहरूले पठाउनुहुन्छ
अब होइन हामी यो टिम राम्रो छैन है उहाँहरूले चोइस गरेर पठाउनु भयो भने म ओके छु नत्र भए म उहाँहरूकै साथमा अब छोरीलाई नायिका बनाउनु भनेर नेपाली चलचित्र क्षेत्रमा त तपाईँले ल्याउनु भयो यो ल्याइसकेपछि अलिकति पछाडि दाइले आइपिसन दाइले भने जस्तै खुट्टा तान्ने प्रवृत्तिका मान्छेहरू धेरै हुन्छन् क्या अनि छिमेकीहरूले चाहिँ अलिकति कुरा काट्ने पनि हुन्छ चलचित्र क्षेत्रलाई हेर्ने दृष्टिकोण फरक फरक खालको छ कि तपाईँलाई चाहिँ छिमेकीले अलिकति गाई गुई कुरा लाउने हो यो क्षेत्र त यस्तो अरे भनेर चाहिँ त्यो कान भर्ने कामहरू अहिलेसम्म भएको छन् कि छैनन् छैनन् त्यस्तो भयो नि म सुन्नेवाला पनि छैन म किनभने निर्दुक्क छु यो यस्तो हो भन्ने कुरो मलाई थाहा छ भनेपछि म त्यस्तो कसैले गरे पनि छैन र नगर्ला गरिहाल भने म त्यसमा कुनै म ढुक्क छु नेपाली चलचित्र क्षेत्रमा आइसक्नु भएको छ छोरीलाई हिरोइन बनाएर जानु बनाएरै छोड्ने सोच बाँच्छु हेरौँ अब कहाँसम्म सफल शुभकामना बहिनीको पनि राम्रो अभिनय गर्नुहोला विष्णु दाईले राम्रो बाटोमा तपाईँलाई ल्याइदिनु भएको छ तपाईँको गुरुदेव भने पनि जे भने पनि होइन उहाँले चाहिँ सपोर्ट गरिदिनु भएको छ दाई कतिको सपोर्ट गर्नुहुन्छ अझै अब यो घरकै अवधारमा त तपाईँको सपोर्ट रहने नै भयो रहिराखेका पनि छ अब उहाँलाई त नायिका बन्ने इच्छा छ विशेष त सिनेमामा पनि उहाँको इन्ट्री हुनु पर्ला होइन कसरी चाहिँ सपोर्ट अगाडि बढाउनुहुन्छ तपाईँले अगाडि ठुलो सपना पनि बोकेर आउनु भएको छ त्यही त अब अहिले चलचित्र उद्योग अलिकता सुटेको अवस्था छ मेरो घरमा हामी चारजना छौँ फिल्म नाइनका मेरो दाई प्रोडक्सन म्यानेजर नेपालको नम्बर वानै हो ठुल्ठुला ब्यानरहरूमा काम गर्ने मान्छे मेरा भतिजा दुईवटा छन् दुइटै डाइरेक्टर हुन् एक एकवटा फिल्म डाइरेक्सन गरेका छन् एउटा जेठोले अमरदीप सापकोटा नाम कारखाना डाइरेक्सन गर्यो अर्को कान्छो विशाल सापकोटाले सेल्फी किङ गर्यो ऊ अमेरिकाको ग्रिन कार्ड हो अब यो यस्तो खालको नसा रहेछ यो कला क्षेत्र भनेको बरु ड्रग्स खाने यो इन्जेक्सन हालिने छोड्न सक्ला यो कलाकारलाई छोडि जान सकिँदो रहेछ अब बाँचुन्जेलसम्म हामी यही फिल्डमा हो र यो एक त मेरो रगतको नाता बहिनी होइन त्यहाँमाथि मैले नि अब म मेरो जिम्मामा उहाँले मलाई पठाउनु भएको छ उसलाई मैले सकेसम्म मेरो एक मेरो प्राण रञ्जेल एक सास सञ्जेलसम्म उसलाई मैले सपोर्ट गर्नेछु पक्कै पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद हर्के अलदार सबैले हेरिदिनु होला कान्तिपुर टेलिभिजनमा पनि हेरिदिनु होला त्यसै गरी युट्युब च्यानल पनि कान्तिपुर टिभीमै आउँछ होइन सबैजनाले हेरिरहनु भएको छ माया गरिरहनु भएको छ सबैजनाले हेरिदिनु होला अन्त्यमा के भन्नुहुन्छ विनोदजी अन्त्य अन्त्यतिर छौँ हामी अब कार्यक्रमको अन्त्यमा अन्त्यमा त नतानिदिनुहोस् भन्छु अन्त्यमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि दर्शकहरूले जुन माया दिनुभएको छ त्यो माया दिनुहोला नेपालीपन नेपाली कला नेपाली क्षेत्र जति पनि सिरियलहरू मार्केटमा आएका छन् हाम्रो नेपाली चिजहरूलाई हेरिदिनु होला किनकि हामी सबै नेपाली हो हामीले नेपालीलाई चाहिँ विशेषता दिनुपर्छ र मलाई यहाँसम्म ल्याउनु हुने सम्पूर्ण मैले नाम सबैको भन्न त सक्दिनँ उहाँहरूलाई यहीँबाट सम्झिन चाहन्छु थ्याङ्क यू सो मच र हर्कलदारमा अहिले जोडिँदै गरेका यी नानीहरूलाई तिमीहरूलाई वेलकम छ अब उत्तर प्रगतिको शुभकामना होइन विभिन्न मान्छेहरू भेटिन्छन् होइन ती धेरै कालखण्डहरू पार गर्नुपर्छ होइन हामीले चाहिँ अघि मलाई एउटा कुरा जोड्न मन लागेको थियो हामी उहाँहरूको व्यक्तिगत जिम्मा चाहिँ लिन सकिँदैन एउटा काम गर्ने हो काम गर्दाखेरि चाहिँ होइन आफूले चाहिँ सोचेर गर्ने जीवनको त आफूले जीवन लिन सक्दैन जिउको भने त्यो त होइन कुरा भइहाल्यो नि त्यही त आउनुहोस् आउनलाई काम गर्नलाई एउटा बाटो दाइले जुन उस गरिदिनु भएको छ त्यो बाटोलाई राम्रो वेले हिँड्नुभयो भने हामीले सपोर्ट गर्ने हो होइन अब त्यहाँभन्दा बाँकी केही छैन लास्टमा धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच हर्कलदार यसै गरी माया गरिदिनु होला र हर्कलदार सँगसँगै मैले आफै लेखन निर्देशन गरेको टेलिसिरियल टुकी मिडिया अफिसियल च्यानलबाट आउँदैछ त्यसलाई पनि माया गरिदिनु होला र जति पनि नेपालमा कुन गरेर आउँछ मिडिया हबबाट सोमबार 6:30 बजे प्रत्येक सोमबार 6:30 बजे आउँछ माया गरिदिनु होला छोरी बहिनी हजुर होइन दाई दाई अनि उता सानी दिदी सबैजनालाई धन्यवाद थ्याङ्क यू सो मच एक्चुअली अब गीता बहिनीले के भन्नुहुन्छ के भन्नुहुन्छ अन्त्यमा के भन्नुहुन्छ गीता बहिनीको चाहिँ एकदम मलाई चाहिँ माया न्यास लाग्छ उहाँको पनि ध्यान मोहम्मदतिरै छ हेर्नु त होइन त्यस्तो मलाई चाहिँ यति धेरै माया गरिदिनु भयो टिकटकदेखि लिएर अहिले यहाँसम्म पुऱ्याइदिनु भयो यो सबै दर्शकहरूकै हातमा छ थ्याङ्क यू भन्छु है अनि अझै यस्तै माया गरिदिनु होला अनि म अब हर्के हल्दारमा आएको छु होइन नयाँ नयाँ नै हो कस्तो लागिरहेछ मेरो एक्टिङहरू के सुधार गर्नुपर्ने कुराहरू के छ त्यो पनि हेर्दै हेरेर कमेन्टमा छोडिदिनु होला अनि हर्के हल्दारलाई यसरी नै सबैजनाले माया गरिदिनु होला त्यही भन्छु म हर्के हल्दारलाई थ्याङ्क यू सो मच
थ्याङ्क यू सो मच सबैजना हर्कला टिमलाई धेरै धेरै धन्यवाद जो जो यहाँ हुनुहुन्न इन्द्रदोङ लामा दाई खम्बे दाई पनि यहाँ हुनुहुन्न देखाएको छैन खम्बे दाईलाई बोलाएकै हो अलिक उहाँको व्यस्तताले गर्दा जो उहाँहरू सबैजना व्यस्त कलाकारहरू सबैजनालाई सम्मान गर्दै आजको लागि छुटिन्छौँ थ्याङ्क यू सो मच हर्कला सबैले हेर्नु होला जय हर्के हल्दा लभ यू अल